हामीले यो फिगर हेरौँ। यो फिगरबाट के देखिन्छ भने लेभल मेसिन यहाँ राख्यो है, लेभल मेसिन यहाँ राख्यो अनि त्यसपछि यो बेन्चमार्क छ ड्याटम आरएल प्लस 50 भनेको यसको बेन्चमार्क 50 मिटर भनेर मानियो हामीले। ड्याटमको 0 भयो, आरएल प्लस 50 भनेको मतलब यसको यो पोइन्टको यो जुन यो बेन्चमार्क छ, यो बेन्चमार्कको आरएल चाहिँ, आरएल भनेको एलिभेसन चाहिँ 50 मिटरको छ। अब लेभल मेसिनले यहाँबाट यसको रिडिङ लियो, स्टाफ यहाँ राखेको छ 2.554 को रिडिङ आयो। त्यसको मतलब के भयो त, यो चाहिँ ब्याक साइड भयो, किनभने इलिभेसन थाहा भएको पोइन्टमा स्टाफ राखेर रिडिङ लिएको छ। त्यसपछि फेरि के भयो, अर्को रिडिङ लियो ए भन्ने पोइन्टको, यसको इलिभेसन चाहिँ थाहा पाउनु पर्ने छ हामीले। अब हामीले के कुरा बुझ्नु पर्यो भनेदेखि यहाँनिर एउटा ड्याटम छ, एउटा हरिजन्टल इमेजिनरी लाइन छ है। अब यसको चाहिँ ल यसलाई ड्याटम मान्ने हो भनेदेखि के भयो त भन्दाखेरि यो सेट अफ इन्स्ट्रुमेन्टको लागि लाइन अफ साइट र ड्याटमको लाइन प्यारलल हुन्छ। यति कुरा स्पष्ट हुनु पर्यो। अब त्यसो भएपछि अब हामीले यो दुईटा मेथडबाट हामीले विभिन्न पोइन्टहरुको आरएल निकाल्छौं। एउटा हाइट अफ इन्स्ट्रुमेन्ट मेथड, अर्को चाहिँ राइज एन्ड फल मेथड। दुईटा मेथड छन्। एउटा हाइट अफ इन्स्ट्रुमेन्ट मेथड मैले यहाँ लेखेको पनि छु। मेथड्स अफ क्याल्कुलेसन अफ रिड्युस्ड लेभल, बुकिङ एन्ड रिड्युसिङ लेभल भनेको चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड एन्ड राइज फल मेथड भन्ने दुईटा मेथड छन्। हाइट अफ इन्स्ट्रुमेन्ट मेथड र राइज फल मेथड, यो दुईटा मेथड छ। अब यो फिगरबाट चाहिँ पहिला स्पष्ट बनाइदिन्छु। अब हामीलाई के भयो भनेदेखि यसको रिडिङ लियो, यो ब्याक साइड रिडिङ भयो, किनभने यो नन इलिभेसन भएको पोइन्टमा स्टाफ रिडिङ लिएको छ। 2.554 चाहिँ ब्याक साइड रिडिङ भयो। अब हामीले यो पोइन्टमा स्टाफ राख्यौं। किन राखेर रिडिङ लियौं त भन्दाखेरि वी आर कन्सर्न्ड, वी आर रिक्वायर्ड टु फाइन्ड द इलिभेसन अफ दिस पोइन्ट ए भन्ने पोइन्टको इलिभेसन निकाल्नु पर्यो हामीलाई। अब हामीले के गर्छौं, स्टाफ यहाँ राख्छौं, रिडिङ लिन्छौं। अब यसको इलिभेसन कति भनेर थाहा पाउनको लागि के गर्न सकिन्छ त भने यहाँदेखि यहाँसम्मको हाइट पत्ता लगाउनु पर्यो पहिला। यहाँदेखि यहाँसम्मको हाइट पत्ता लगाउनलाई के गर्छौं त भन्दाखेरि यहाँदेखि यहाँसम्मको हाइट हामीलाई थाहा छ 50 भनेको यो पोइन्टदेखि यहाँसम्मको हाइट हामीलाई थाहा छ। यो हाइट थाहा छ। यो हाइट कति त भन्दाखेरि 50 गिभन ड्याटमदेखि 50 मिटर माथि छ बेन्चमार्क। अब हाम्रो यो हाइट कति हुने भयो त? यो लाइन अफ साइटको हाइट भनेकै मतलब नै के हो त, ड्याटमदेखि यो लाइन अफ साइटसम्मको भर्टिकल हाइट भनेकै लाइन अफ के रे हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ। हाइट अफ इन्स्ट्रुमेन्टको परिभाषा हामीले के गरेका थियौँ त भन्दाखेरि इट इज द एलिभेसन अफ लाइन अफ साइट। अब एलिभेसन अफ लाइन अफ साइट कति हुने भयो त भन्दाखेरि एलिभेसन अफ लाइन अफ साइट भनेको चाहिँ यहाँबाट यहाँ लिएको जुन रिडिङ छ नि, यो ग्राउन्ड पोइन्टदेखि यहाँसम्मको हाइट 2.554 भन्ने बुझिन्छ। यो रिडिङबाट यो पोइन्टबाट यहाँसम्मको हाइट 2.554 भन्ने बुझिन्छ भनेदेखि यो लाइन अफ साइटको ड्याटमदेखिको हाइट कति भयो त भन्दाखेरि 50 + 2.554 भयो। पुरा क्लियर भयो? द्याट इज वाट इज कल्ड द हाइट अफ इन्स्ट्रुमेन्ट फर दिस सेट अफ इन्स्ट्रुमेन्ट। अब यो केसमा के भयो त, हाइट अफ इन्स्ट्रुमेन्ट भनेको यो भयो। अब यो पोइन्टको इलिभेसन पत्ता लगाउनु पर्यो भने के हुन्छ त, हाइट अफ इन्स्ट्रुमेन्ट त सेम छ, यहाँ जति निकालेको छ, जस्तै 50 + 2.554 भनेको 52.554 भयो।
52.554 माइनस यहाँदेखि यहाँसम्मको हाइट घटाइदियो भनेदेखि यहाँदेखि यहाँसम्मको हाइट आउँछ। त्यो भनेकै ए भन्ने पोइन्टको इलिभेसन हो। ए भन्ने पोइन्टदेखि लाइन अफ साइटसम्मको हाइट हामीलाई थाहा भयो। यो डेटम लाइनदेखि यहाँसम्मको हाइट पनि हामीलाई थाहा भयो। यसबाट भनेदेखि यो टोटल हाइट भनेको मतलब हाइट अफ इन्स्ट्रुमेन्ट माइनस दिस रिडिङ गर्ने बित्तिकै ए भन्ने पोइन्टको इलिभेसन आउँछ। मेरो विचारमा क्लियर भयो। अब फेरि अब के हुन्छ, बी भन्ने पोइन्टको चाहिँ इलिभेसन निकाल्नु छ। अब के गर्छौँ त, हाइट अफ इन्स्ट्रुमेन्ट रिमेन्स द सेम अनलेस द इन्स्ट्रुमेन्ट इज सिफ्टेड टु सम अदर पोइन्ट। अब के भयो त, यहाँ पनि हाइट अफ इन्स्ट्रुमेन्ट सेम भयो 52.554, त्यो माइनस दिस रिडिङ यहाँदेखि यहाँसम्मको हाइट घटाइदिने हो भनेदेखि बी भन्ने पोइन्टको इलिभेसन आयो। अब फेरि के गर्छौँ, टेलिस्कोप रोटेट गर्छौँ हामीले। यहाँबाट अब्जर्भरले यता हेरिरहेको थियो भने अब हामीले यता हेर्न पनि सक्छौँ। टेलिस्कोपलाई घुमायो, अब्जर्भर यहाँ थियो, उसले आफ्नो पोजिसन यतातिर आउँछ र यतातिर हेर्छ। अब सी भन्ने पोइन्टको इलिभेसन चाहियो। यसको हाइट अफ इन्स्ट्रुमेन्ट सेम छ, यो चेन्ज गरेको छैन भनेदेखि कति भयो त, यहाँदेखि यहाँसम्मको हाइट पत्ता लगाइसकेका छौँ। यो हाइट माइनस यो सी पोइन्टको रिडिङ, त्यो भनेकै सीदेखि यहाँसम्मको हाइट, यो टोटल हाइट अफ इन्स्ट्रुमेन्टबाट यति रिडिङ घटाउने बित्तिकै सी भन्ने पोइन्टको इलिभेसन आयो। त्यस्तै गरी डी भन्ने पोइन्टको आयो। अब कुरा के आयो भनेदेखि डी भन्ने पोइन्टसम्म चाहिँ यहाँबाट देखियो, योभन्दा पर चाहिँ स्टाफ राख्दाखेरि नदेखिन सक्छ। स्टाफ राखियो, यो लाइन अफ साइट नै स्टाफभन्दा माथिबाट जान पनि सक्छ। एउटा कन्डिसनमा, त्यो कन्डिसनमा यो रिडिङ ओब्जर्भ गर्न नसकिन सक्छ। अर्को बिकज अफ द स्टाफ एन्ड द इन्स्ट्रुमेन्ट बिङ टु फार, अलि टाढा भयो भने पनि नदेखिन सक्छ। अथवा लाइन अफ साइट चाहिँ स्टाफभन्दा माथिबाट अथवा स्टाफभन्दा तलबाट, त्यसको मतलब ग्राउन्डभन्दा तलबाट पास भएको खण्डमा यो रिडिङ पढ्न नसकिन सक्छ। अब यहाँ के देखियो भनेदेखि योभन्दा पर चाहिँ देखिएन है, स्टाफ देखिँदैन भन्ने थाहा भइसकेपछि के भयो त, यो लास्ट रिडिङ लियो, डी भन्ने पोइन्टमा लिएको रिडिङ के भयो त 3.589 भनेको फोर साइड रिडिङ भयो। अब योभन्दा पर देख्नको लागि के गर्नु पर्छ, यो इन्स्ट्रुमेन्टलाई लिएर आएर यहाँ राख्नु पर्यो। अब यो इन्स्ट्रुमेन्ट यहाँ थियो, यता समवेयर यतातिर कतैतिर, यही लाइनमा हुनुपर्छ भन्ने छैन, यताउता जता पनि हुनसक्छ। यहाँ त यो फिगरमा हेर्दाखेरि त लाइनमै देखियो, लाइनमा राख्नुपर्ने जस्तो देखियो त, 2 डाइमेन्सनल ड्रइङ भयो। यो दायाँ बायाँ जहाँ पनि हुनसक्छ, यतातिर कतैतिर राखियो र के गरियो त, यो ठाउँमा लिएको जुन फोर साइड रिडिङ लिएको पोइन्ट थियो त्यही पोइन्टमा फेरि चाहिँ के गर्छ त, स्टाफ राखेर रिडिङ लिन्छौँ। यो ठाउँबाट रिडिङ एउटा आएको थियो, यो ठाउँबाट रिडिङ जे पनि आउन सक्छ, कहिलेकाहीँ कोइन्साइडेन्टली यही पनि आउन सक्छ, फरक पनि आउन सक्छ। अहिले के आयो त, यही पोइन्टमा जुन ठाउँमा पहिला फोर साइड लिएको थियो अब यहाँबाट रिडिङ लियो, यो ब्याक साइड रिडिङ भयो। यस्तै प्रकारले यसमा लियो, यसमा लियो, यसमा लियो, अब योभन्दा पर देखिएन, इन्स्ट्रुमेन्ट सिफ्ट गरियो, यहाँबाट हेरियो, यो सेट अफ इन्स्ट्रुमेन्टबाट यो लास्ट रिडिङ लिएको रिडिङ फोर साइड भयो। यहाँबाट फेरि त्यही फोर साइड लिएको ठाउँमा रिडिङ लिन्छौँ, त्यो ब्याक साइड रिडिङ हुन्छ। त्यस कारणले के भयो त, मैले हिजो भनेको थिएँ फोर साइडको इमिडिएट नेक्स्ट आउने रिडिङ जहिले पनि ब्याक साइड हुने कारण यस कारणले हो। अब यस्तै प्रकारले यहाँबाट यो रिडिङ लिन्छौँ, योभन्दा पर देखिएन, एकै रिडिङमा नदेखिन सक्छ, फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गरियो, यसमा फेरि ब्याक साइड लियो अनि लास्ट रिडिङ लियो, यो फोर साइड भयो। यस्तो प्रकारले चाहिँ हामीले रिडिङ लिन्छौँ र ब्याक साइड फोर साइड बाँकी रहेको, ब्याक साइड र फोर साइड आएपछि बाँकी रहेको साइड के भयो त, यो रिडिङ इन्टरमिडिएट साइडको रिडिङ भयो, यो रिडिङ पनि इन्टरमिडिएट साइडको रिडिङ भयो, यो रिडिङ पनि इन्टरमिडिएट साइडको रिडिङ भयो, यो फोर साइड भयो। यहाँबाट यो लिएको रिडिङ ब्याक साइड भयो, यो इन्टरमिडिएट साइड, यो इन्टरमिडिएट साइड, यो इन्टरमिडिएट साइड, यो फोर साइड, सरी होइन यहाँबाट यो इन्टरमिडिएट साइड भयो यहाँसम्म, सरी यो चाहिँ फोर साइड भयो। यो सेट अफ इन्स्ट्रुमेन्टबाट लिएको लास्ट रिडिङ यो भयो, कन्फ्युजन नहो है, यहाँबाट लिएको लास्ट रिडिङ यो हो। त्यसपछि फेरि के गर्यो त, हामीले इन्स्ट्रुमेन्ट यहाँ सिफ्ट गरियो, फेरि यहाँ रिडिङ लियो, अर्को रिडिङ लियो, यो चाहिँ ब्याक साइड रिडिङ भयो, यो इन्टरमिडिएट साइड भयो, यो फोर साइड भयो, यहाँबाट फेरि ब्याक साइड लियो, फोर साइड भयो। यस्तो किसिमले गर्छौँ। अब हामीले यसलाई चाहिँ टेबलमा कसरी भर्ने त, अब हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट सुरु गरौँ। दुइटै मेथडबाट यो प्रब्लम सल्भ गर्न सक्नुपर्छ। यो देखाएको चाहिँ अरू केही होइन, यो जुन हाम्रो के अरे यो एउटै लाइनमा हुनुपर्छ भन्ने छैन भनेर देखाएको हो। यो चाहिँ एउटै लाइनमा हुनुपर्छ भन्ने छैन, लेभल यहाँ छ, यहाँ छ, यो एउटै लाइनमा हुनुपर्छ भन्ने छैन, दायाँ बायाँ जहाँ पनि हुनसक्छ। यी पोइन्टहरू जुन छ नि
ABCD भनेको ठ्याक्कै यो लाइनमा नभइकन यतातिर हुनसक्छ, यता हुनसक्छ, त्यो भनेर देखाएको। अब हामीले एउटा प्रब्लम सल्भ गरौँ। The following consecutive readings were taken with an instrument in level works. यस्तो रिडिङ भयो। यो फोरसाइड ब्याक साइड छुट्याएको थियौँ नि हामीले हिजो अघि, कुन चाहिँ फोरसाइड कुन चाहिँ ब्याक साइड भनेर छुट्याएको छ यो रिडिङमा। ल ठिक छ, यो रिडिङहरू पाइयो। यो रिडिङ चाहिँ के छ, कन्सेक्युटिभ रिडिङ हो। यो क्रमशः लिएको, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौं, दशौं, 11वटा रिडिङ लियो। यो चाहिँ क्रमशः राखिएको छ। यहाँ पछाडि हामीले हिसाब गर्न सजिलो होस् भनेर यसरी खुलायो, यहाँ खुलाएर दिएको छ। द इन्स्ट्रुमेन्ट ह्याभिङ बिन शिफ्टेड आफ्टर 3rd, 7th एन्ड 9th स्टेसन। जसरी यो फिगरमा देखिएको थियो, 1st, 2nd, 3rd पछाडि चाहिँ शिफ्ट गर्यो भनेको। 3rd रिडिङ लिइसकेपछि यसमा अर्कै, यसमा त 1st, 2nd, 3rd, 4th, 5th रिडिङ पछि इन्स्ट्रुमेन्ट शिफ्ट गरिएको छ। यहाँ चाहिँ के भयो त, यहाँ चाहिँ यो हाम्रो हिसाबमा चाहिँ 3rd रिडिङ पछाडि, 7th रिडिङ पछाडि र 9th रिडिङ पछाडि इन्स्ट्रुमेन्ट शिफ्ट गरियो भनेर भनेको छ। अब यो रिडिङलाई अब लेभल फिल्ड बुकमा इन्टर गर्ने। लेभल फिल्ड बुक भन्ने स्पेसल टाइपको फर्मेट भएको एउटा पेज हुन्छ, त्यसमा इन्टर गर्ने, त्यसमा राख्ने र सबै पोइन्टहरुको आरएल निकाल्ने। आरएल भनेको रिड्युस लेभल अथवा इलिभेसन। गिवन चाहिँ के छ त, सुरुको पोइन्टको इलिभेसन 100 मिटर छ, बेन्चमार्कको रूपमा 100 मिटर राखियो, जस्तो अघिको फिगरमा 50 मिटर थियो। अब यसलाई सबभन्दा पहिला कसरी इन्टर गर्ने त भन्दाखेरि सबभन्दा पहिला के गरौँ, यो ब्याक साइड, फोर साइड, इन्टरमिडिएट साइड आइडेन्टिफाई गरौँ। हामीलाई सबभन्दा सजिलो कुरो के छ भनेदेखि पहिलो रिडिङ बेन्चमार्कमा लिएको छ, त्यसकारणले यो ब्याक साइड भयो। हामीलाई कुनै कन्फ्युजन नै भएन। डेफिनेसन अनुसार नै रिडिङ स्टाफ रिडिङ टेकन एट अ पोइन्ट अफ व्हिच द इलिभेसन इज नोन। फर्स्ट पोइन्टको इलिभेसन हामीलाई थाहा छ, त्यसकारणले फर्स्ट पोइन्टको रिडिङ ब्याक साइड भन्ने कुरा हामीलाई थाहा भयो। अब थर्ड पोइन्टमा थर्ड रिडिङ पछाडि इन्स्ट्रुमेन्ट शिफ्ट गरियो भनिसकेपछि यो फोर साइड भयो, यो रिडिङ फोर साइड भयो। अब हामीले के गर्ने, फोर साइड पछाडि यो फोर साइड आयो, फोर साइड पछाडि अब पहिला फोर साइड छुट्याउँदै जाउँ। सेभेन्थ पछाडि यो थर्ड भयो, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ यो पनि फोर साइड भयो। मैले यो कलरले मार्क गरिदिएको छु, यो पनि फोर साइड रिडिङ भयो। अब सेभेन्थ, एट्थ, नाइन्थ रिडिङ पछाडि पनि इन्स्ट्रुमेन्ट शिफ्ट गरियो, यो पनि फोर साइड भयो। अनि त्यसपछि के छ त, लास्टको रिडिङ यो छ, लास्ट रिडिङ पनि फोर साइड हुने भयो। भनेपछि फोर साइडका पोइन्टहरू नोट गरौँ हामीले, फोर साइडका रिडिङहरू हामीले नोट गरौँ। अब नोट गरिसकेपछि के हुन्छ त, फोर साइडको इमिडिएटली पछाडि आउने रिडिङ जहिले पनि ब्याक साइड हुन्छ। यो फिगरमा मैले कुरा क्लियर बनाइदिएको थिएँ। यो फोर साइड भयो। अब इन्स्ट्रुमेन्ट शिफ्ट गरिन्छ र फेरि यही पोइन्टमा रिडिङ लिइन्छ। यसको यो पोइन्टलाई चाहिँ के भनिन्छ त, यो रिडिङलाई चाहिँ ब्याक साइड रिडिङ भनिन्छ। त्यसकारणले फोर साइडको इमिडिएटली नेक्स्ट रिडिङ चाहिँ जहिले पनि ब्याक साइड हुन्छ। फोर साइडको इमिडिएट पछाडिको रिडिङ ब्याक साइड हुन्छ। त्यसकारणले ब्याक साइडलाई मैले यो कलरले डिनोट गरिदिएको छु, यो ब्याक साइड रिडिङ भयो। फोर साइडको इमिडिएटली नेक्स्ट रिडिङ यो ब्याक साइड रिडिङ भयो, यो पनि ब्याक साइड रिडिङ भयो। बाँकी रहेका सबै इन्टरमिडिएट साइड भयो। बाँकी रहेका सबै रिडिङहरू चाहिँ इन्टरमिडिएट साइड भयो। अब यति कुरा थाहा भइसकेपछि पहिला हामीले यो प्रब्लममा के गर्यौँ त, ब्याक साइड, फोर साइड, इन्टरमिडिएट साइड आइडेन्टिफाई गर्यौँ। अब नेक्स्ट स्टेप आउँछ के त भन्दाखेरि अब एउटा टेबल बनाउने। हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट यसलाई सल्भ गर्दाखेरि यस्तो किसिमको टेबल हुन्छ। पहिला स्टेसन, ब्याक साइड, इन्टरमिडिएट साइड, फोर साइड, अनि हाइट अफ इन्स्ट्रुमेन्ट। हाइट अफ इन्स्ट्रुमेन्ट भनेर लेखौँ, यहाँ त मैले सजिलोको लागि यो लेखिदिएको मात्रै हो। हाइट अफ इन्स्ट्रुमेन्ट, रिड्युस लेभल आरएल र रिमार्क्स। यस्तो टेबल बनाउने, पहिला यस्तो टेबल बनाउने। स्टेसन, ब्याक साइड, इन्टरमिडिएट साइड, फोर साइड, हाइट अफ इन्स्ट्रुमेन्ट, एचआई, आरएल र रिमार्क्स। यति बनाइसकेपछि चाहिँ हामी के गर्छौँ त भनेदेखि, तिमीले बनाऊ, पहिला टेबल बनाऊ,
सँगसँगै सल्भ गर्दै गयो भनेदेखि सजिलो होला तिमीहरूलाई। अब हामीले के गर्छौँ त, यो टेबल बनाइसकेपछि भर्ने काम अहिले यहाँ सँगै भर्दै जाम्ला। यो टेबल बनाइसकेपछि स्टेसन ब्याकसाइड यो कोलम रो यसरी छुट्याउ, रो र कोलम छुट्याउनु पर्यो। अब हामीले के गर्नुपर्छ त, फर्स्ट स्टेसन यो हामीले जुन भनेको छौँ नि, स्टेसन भनेको डेफिनेसन अनुसार नै द पोइन्ट एट विच द स्टाफ इज इरेक्टेड। यो सबै के भयो त, ABCDEF भनेको स्टाफ राखिएको पोइन्ट भयो। त्यस कारणले ए भन्ने स्टेसनमा के भयो त, ए भन्ने स्टेसनमा हाम्रो ब्याक साइड छ भनेर हामीले आइडेन्टिफाई गरिसकेका छौँ। ए भन्ने स्टेसनमा ब्याक साइड इन्टर गऱ्यौँ, ब्याक साइडको कोलममा इन्टर गऱ्यौँ। ए भन्ने स्टेसनको ब्याक साइडको कोलममा ब्याक साइडको भ्याल्यु इन्टर गऱ्यौँ। अब यसमा के गर्यौँ त, हामीले एरियो फिगर अनुसार मानौँ न हामीले यहाँ इन्स्ट्रुमेन्ट राखेका छौँ भनेदेखि यसको हाइट अफ इन्स्ट्रुमेन्ट कति हो भनेर थाहा पाउनु पर्यो। यो थाहा पाउनलाई के गरेका थियौँ त, हामीले बेन्चमार्कको RL, यो RL प्लस यो स्टाफ रिडिङ, यो ब्याक साइड रिडिङ हो नि 2.554 भनेको। त्यस कारण हामीले के भन्न सक्यौँ त भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्न पर्यो ए भन्ने स्टेसनमा। त्यो कति हुन्छ त, हाइट अफ इन्स्ट्रुमेन्ट इक्वल्स टु RL प्लस ब्याक साइड। RL दिएको छ 100 भनेर हामीलाई, ए भन्ने स्टेसनको RL चाहिँ इलिभेसन 100 भनेर हामीलाई गिभन छ। यो 100 प्लस ब्याक साइड गर्ने बित्तिकै हाम्रो के आयो त, यो हाइट अफ इन्स्ट्रुमेन्टको भ्याल्यु आयो। रिमार्क्समा बेन्चमार्क भनेर लेख्दै भइहाल्यो, किनभने ए भनेको बेन्चमार्क भनेर दिएको छ हामीलाई। हाइट अफ इन्स्ट्रुमेन्ट आयो। अब आउँछ नेक्स्ट स्टेसन, नेक्स्ट स्टेपमा के हुन्छ त, बी भन्ने पोइन्टको इलिभेसन कति भनेर निकाल्नु पर्यो। जस्तो कि हाम्रो यो फिगरमा थियो, यसको हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्यो, यसको RL कति भनेर निकाल्नको लागि के गरेका थियौँ त, अहिले टोटल हाइट अफ इन्स्ट्रुमेन्ट माइनस यो रिडिङ गरेका थियौँ। त्यस्तै गरी अब यो टेबल अनुसार गर्दाखेरि के हुने भयो त, हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्यौँ हामीले, हाइट अफ इन्स्ट्रुमेन्ट माइनस IS अथवा FS जे छ। IS र FS मध्ये एउटा मात्रै हुन्छ एउटा रोमा IS र FS दुवै कहिल्यै हुँदैन। त्यस कारणले के भयो त, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस IS गरेपछि यो RL आउँछ। यो RL आउँछ। यो तिमीहरूले आफै गर्दै जाऊ, यो मैले हिजो गरिदिएको भयो। यो RL आउँछ, सार्नुभन्दा पनि आफै गर्दै जाऊ। यो 99.79 भन्ने RL आयो। अब के भयो त, यो स्टेसनको कुरो सकियो। यसमा जुन हाइट अफ इन्स्ट्रुमेन्ट आएको थियो, इन्स्ट्रुमेन्ट सिफ्ट नगरुन्जेलसम्म हाइट अफ इन्स्ट्रुमेन्ट त्यही रहन्छ। त्यस कारणले के भयो त, बी भन्ने स्टेसनमा पनि हाइट अफ इन्स्ट्रुमेन्ट माथि जे थियो त्यही नै हुन्छ। यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि केही फरक पर्दैन, अन्डरस्टुड हुन्छ, स्वतः अटोमेटिकली अन्डरस्टुड हुन्छ, सेल्फ एक्सप्लेनेटरी हो। यो बी भन्ने स्टेसनमा IS मात्र लिएको छ। त्यस कारणले यो ठाउँको लागि हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के भयो त, यही नै हो। हाइट अफ इन्स्ट्रुमेन्ट तब चेन्ज हुन्छ जब हामीले इन्स्ट्रुमेन्ट सिफ्ट गर्छौँ। माथि यो फिगरबाट पनि क्लियर भइसक्यो। त्यस कारणले यो ठाउँको लागि पनि हाइट अफ इन्स्ट्रुमेन्ट यही नै भयो। अब यसको RL निकाल्न पर्यो भने के गर्न सकिन्छ त, हामीले यही हाइट अफ इन्स्ट्रुमेन्टबाट अर्को यो ठाउँमा चाहिँ के छ त, FS छ, IS छैन। या FS हुन्छ या IS हुन्छ, त्योभन्दा त्यो दुईटा एकै ठाउँमा हुनै सक्दैन। त्यस कारणले यो ठाउँको RL निकाल्नलाई के गर्नु पर्यो त, हाइट अफ इन्स्ट्रुमेन्ट माइनस FS गर्नु पर्यो। मैले फर्मुलाको रूपमा पनि लेखिदिएको छु, RL इक्वल्स टु हाइट अफ इन्स्ट्रुमेन्ट माइनस IS और FS। अब यहाँ के गर्नु पर्यो त, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस यो FS गर्नु पर्यो। एउटा भ्याल्यु आउँछ, भ्याल्यु लेख, यहाँ भ्याल्यु लेख्ने। त्यसपछि के गर्नु पर्छ त, त्यसपछि यहाँ त अब इन्स्ट्रुमेन्ट सिफ्ट गरियो, यहाँ फोर साइड आयो, ब्याक साइड पनि आयो। त्यस कारणले के गर्नुपर्छ त, यही ठाउँमा चाहिँ यो स्टेसनमा हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नै पर्छ, किनभने यो लास्ट रिडिङ हो। यो स्टेसनमा हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ, IS मा हुँदैन,
एक ठाउँमा निकालिसकेपछि यो हाइट अफ इन्स्ट्रुमेन्टले यसलाई पनि काम गर्यो। यो ठाउँमा हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्दा के गर्नु पर्छ त, हियर यु आरएल प्लस ब्याक साइड, आरएल प्लस सर्ट ब्याक साइडको लाइनमा जाने, यो भ्यालु जोडिदिने, हाइट अफ इन्स्ट्रुमेन्ट आयो। हाइट अफ इन्स्ट्रुमेन्ट भ्यालु लेख्ने, भ्यालु लेख्ने। अब के गर्छौँ त, यहाँ हाइट अफ इन्स्ट्रुमेन्ट आइसकेपछि अब यो ठाउँको आरएल निकाल्नु पर्यो। यो ठाउँको आरएल निकाल्दा के गर्नु पर्छ, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आइएस, यहाँ त एफएस त छैन, मैले फर्मुलामै लेखिदिएको छु, आरएल इक्वल्स टु हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आइएस अर एफएस। अब यो ठाउँमा के गर्ने त, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस यो भ्यालु गर्ने, यहाँ फेरि के हुन्छ त, भ्यालु आउँछ, आरएलको भ्यालु आउँछ। यहाँ आइएस मात्रै छ, त्यस कारणले के हुनु भयो त, यहाँ हाइट अफ इन्स्ट्रुमेन्ट जे छ यसको लागि पनि त्यही हुन्छ, त्यही राख्दा पनि हुन्छ, नराखे पनि इट इज अन्डरस्टुड। अब के हुन्छ त, यो ठाउँको आरएल निकाल्नु पर्यो। यो ठाउँको आरएल निकाल्नको लागि के गर्नु पर्यो, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आइएस, यहाँ त एफएस त छैन, यहाँ फेरि एउटा भ्यालु आउँछ। अब फेरि यो ठाउँको आरएल निकाल्नु पर्यो, यो ठाउँको आरएल निकाल्नु पर्यो, यहाँको हाइट अफ इन्स्ट्रुमेन्ट यो एउटै हुन्छ। अब यो ठाउँको आरएल निकाल्नको लागि के गर्नु पर्छ त, यही हाइट अफ इन्स्ट्रुमेन्ट माइनस एफएस गर्नु पर्यो। यहाँ चाहिँ यहाँ आइएस छैन, यहाँ एफएस गर्नु पर्यो। अब के हुन्छ त, यहाँ पनि एउटा भ्यालु आउँछ, निकाल्दै जाऊ। अब यहाँ इन्स्ट्रुमेन्ट सिफ्ट गरियो, एफएस र बिएस दुइटै छ, फेरि यहाँ चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नु पर्छ। यसलाई यसो गरौँ न, हाइट अफ इन्स्ट्रुमेन्ट भ्यालु आयो, हाइट अफ इन्स्ट्रुमेन्टको भ्यालु आयो। अब हाइट अफ इन्स्ट्रुमेन्टबाट के गर्नु पर्छ, एफएस घटाउनु पर्यो, यहाँ त आइएस त छैन, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस यो गर्ने, यसको आरएल आउँछ, यसको आरएल आउँछ, भ्यालु लेख्ने। त्यसपछि एफएस गरियो, एफएस र बिएस दुइटै आइसकेपछि फेरि के हुन्छ त, यहाँ फेरि हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ, यो आरएल प्लस यो बिएस गरिसकेपछि यसको भ्यालु आउँछ, हाइट अफ इन्स्ट्रुमेन्ट यो आउँछ। त्यसपछि के हुन्छ, यो हाइट अफ इन्स्ट्रुमेन्ट माइनस फेरि एफएस गर्नु पर्यो, आरएलको भ्यालु आउँछ, आरएलको भ्यालु आउँछ, लास्ट भयो। अब अरू केही गर्नु परेन, अब फेरि हामीले इन्स्ट्रुमेन्ट सिफ्ट गरिराख्नु परेन, यही सेट अफ इन्स्ट्रुमेन्टबाट लास्ट रिडिङ लियो, कुरा सकियो। यति सबैको चाहिँ यति सबै गरिसकेपछि के गर्छौँ त, हामीले सबै पोइन्टहरूको आरएल निकाल्छौँ। अनि यो रिमार्क्समा चाहिँ यहाँ लेखेको के भने, यो ए भन्ने पोइन्ट बिएम भनेर दिएको छ, हामीलाई बेन्चमार्क दिएको छ। यसलाई चाहिँ हामीले जुन ठाउँमा जुन पोइन्टमा ब्याक साइड र फोर साइड दुइटै आएको छ, त्यो पोइन्टलाई टर्निङ पोइन्ट अथवा ब्याक साइड के अरे चेन्ज पोइन्ट भनेर भनिन्छ। डेफिनेसनमै भनेको थियौँ हामीले, द पोइन्ट एट विच बोथ फोर साइड एन्ड ब्याक साइड रिडिङ्स आर टेकन इज कल्ड चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनेर भनेको थियौँ। सी भन्ने पोइन्टमा ब्याक साइड रिडिङ पनि लिएको छ, फोर साइड रिडिङ पनि लिएको छ, ब्याक साइड रिडिङ पनि लिएको छ, त्यस कारणले दिस सी पोइन्ट इज कल्ड टर्निङ पोइन्ट अर चेन्ज पोइन्ट। ब्याक साइड र फोर साइड दुइटै रिडिङ लिएको लाइन रो कुन कुन छ त, यो पनि छ, यो पनि के भयो त, टर्निङ पोइन्ट भयो। यसमा पनि यो रोमा पनि ब्याक साइड र फोर साइड दुइटै रिडिङ लिएको छ, त्यस कारणले यो पनि जी भन्ने पोइन्ट पनि टर्निङ पोइन्ट भयो। यति गरिसकेपछि सबै भ्यालु निकाल, पहिला सबै भ्यालु निकालिसकेपछि सबै भ्यालु निकाल्ने। त्यसपछि हामीले गरेको यो हामीले गरेको जुन हिसाब छ मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि एउटा रुल छ, त्यस अनुसार हामी चेक गर्न सक्छौँ। पहिला यो सबै आरएलहरू निकाल्ने, निक्ल्यो।
अब यति सबै निकालिसकेपछि के गर्छौँ भने हामीले ब्याक साइडको सम गर्छौँ। सबैलाई जोड, ब्याक साइड सबै जोड्ने, समेसन अफ ब्याक साइड निकाल्ने र समेसन अफ फोर साइड पनि निकाल्ने। टोटल सम कति भयो निकाल्ने। निकालिसकेपछि हाम्रो चेक गर्ने फर्मुला चाहिँ के छ भनेदेखि, चेक गर्नको लागि दिस यति नै आउँछ कि आउँदैन थाहा छैन है, यति हिजो यति निकाले जस्तो लाग्छ मलाई। Summation of back side minus summation of four side summation of back side minus summation of four side equals to last RL minus first RL. Last RL minus first RL भन्नाले यो ठाउँ त हाम्रो लास्टमा त एउटा RL त आछ, फर्स्टको RL हामीलाई 100 भन्ने थाहा छ। लास्टमा आएको RL को भ्यालु माइनस फर्स्ट पोइन्टको RL यति चाहिँ बराबर हुनुपर्छ। यो माइनस फर्स्ट समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड बराबर लास्टको RL माइनस फर्स्टको RL आयो भनेदेखि हाम्रो हिसाब मिल्यो भन्ने कुरो थाहा हुन्छ। भयो? अघि बढ्दा भयो? यो हाइट अफ इन्स्ट्रुमेन्ट 1 भयो, हाइट अफ इन्स्ट्रुमेन्ट 2, हाइट अफ इन्स्ट्रुमेन्ट 3, हाइट अफ इन्स्ट्रुमेन्ट 4 बेला भ्यालु राख्दाखेरि भइहाल्यो। अब यो चेक गर्दाखेरि यो बराबर आउनुपर्छ, यो बराबर आउँछ कि आउँदैन हेर्ने।
यो भ्यालु थाहा छैन मलाई, हिजो के को यो के होइन थाहा छैन। भयो, ठिक छ। ठिक छ सर, ठिक छ। ल त्यसो भनेदेखि अगाडि बढौँ। अब हामीले यो हाइट अफ इस्टिमेट मेथडबाट यसरी गऱ्यौँ। यही न्युमेरिकललाई हामीले राइजफल मेथडबाट गर्ने हो भनेदेखि, राइजफल मेथडबाट यही न्युमेरिकललाई गर्ने हो भनेदेखि ठिकै छ, यसलाई हेरौँ। यसैलाई हामीले राइजफल मेथडबाट गर्ने हो भनेदेखि भ्यालु अहिले राइजफल मेथडबाट गर्दाखेरि चाहिँ के गरिन्छ भने यही हिसाबले हामीले राइजफल मेथडबाट गरौँ। टेबल भर्ने तरिका सबै ब्याक साइड फोर साइडको कुरा सबै एउटै हो। खालि के मात्रै हुन्छ भनेदेखि हाइट अफ इन्स्ट्रुमेन्टको सट्टामा दुईटा कोलम थप गरिन्छ, एउटा राइज एउटा फल। अरू सबै कुरा सेम हुन्छ। स्टेसन भयो, ब्याक साइड, इन्टरमिडिएट साइड, फोर साइड सबै सेम हुन्छ। हाइट अफ इन्स्ट्रुमेन्ट कोलम इज रिप्लेस्ड बाई 2 राइज फल कोलम। दुईटा कोलमले त्यसलाई चाहिँ रिप्लेस गर्ने, अनि अरू सबै कुराहरू सेम हुन्छ। ल ठिक छ, टेबल बनायो। टेबल बनाइसकेपछि अब हामीले के भन्छ, अघिको भ्यालुहरू ठ्याक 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 चाहिँ अघिको भ्यालुहरू चाहिँ राखिदिने। अघिको हाइट अफ इन्स्ट्रुमेन्टमा जसरी हामीले भ्यालु राखेका थियौँ, राइज फल के अरे सरी ब्याक साइड फोर साइड सबै आउने गरी चाहिँ यसरी चाहिँ यो भ्यालु सबै सेम भइहाल्यो। यसलाई अरू केही गर्नै परेन। यो भ्यालु जे जति छ यो ब्याक साइडको भ्यालुहरू सबै राखिदिने। यसो छ नि त, ब्याक साइड फोर साइड इन्टरमिडिएट साइड सबैको भ्यालुहरू राखिदिने।
के भयो हेर है, अहिलेको हेरेर चाहिँ गर त यहाँ अलिकति कपी हुनुलाई गाह्रो भयो। गर्ने अरू केही होइन, यसमा माथिको भ्यालुलाई अहिलेको ब्याक साइड, फोर साइड, इन्टिग्रेटेड साइड जति भ्यालुहरू छन् यो सबैलाई चाहिँ सार्ने, जस्तातस्तै सबै सार्ने। 1.24 जीसम्म पुगेछ। एउटा बाँकी रहेछ यसको 0.98 0.8 के हो यहाँ अलिकति गडबड भयो कपी गर्दाखेरि है। तिमीहरूले बुझ्यौ नि कुरो त। ब्याक साइड फोर साइड चाहिँ ब्याक साइड फोर साइड इन्टरमिडिएट साइड सबै चाहिँ अहिलेको जे छ त्यही राख्ने है। यहाँ अलिकति गडबड भयो कपी गर्दाखेरि चाहिँ अघि जे थियो त्यो अनुसार चाहिँ राख हैन। सर त स्टेसनबाट नगर्नु कपी फेरि मिल्दैन, यता ब्याक साइडबाट गर्नु त। ए ब्याक साइडबाट गर है। त्यहाँ कपी गर्दाखेरि अलिकति गडबड भयो। मिलेन यहीँबाट गर्दाखेरि मिलेको थियो है, यहीँबाटै गर्दाखेरि भएन। ए त बाहिरबाट गर्नुपर्ने रहेछ भएन। ल यसो गरौँ त्यसो भनेदेखि यसलाई के गरौँ भनेदेखि यो हाइट अफ एस्टिमेट म गरिदिन्छु। हाइट अफ एस्टिमेटको सट्टामा हामीले के गर्ने त एउटा एस्टिमेट गरिदिन्छु म। अब यसलाई के गरौँ भनेदेखि एउटा राइज राखौँ, अर्को हाइट अफ एस्टिमेटको सट्टामा राइज र फल राखौँ। अरू सबै कुरा के भयो त आरएल भइहाल्यो, आरएल भयो है। अब हाम्रो यसलाई सबैलाई एकछिन चाहिँ क्यान्सल गरिदिउँ, राइज फल मेथड लगायौँ। यो भ्यालुहरू सबै अघि हामीले जसरी चाहिँ राखेका थियौँ ब्याक साइड फोर साइड इन्टिग्रेटेड साइड यसरी राख्यौँ। अब यो अघिकै कुरा भइहाल्यो। अब हामीले के गर्छौँ भनेदेखि अब हामी सल्भ गर्न थाल्छौँ। यो आरएल दिएको छ, पहिलो स्टेसनको आरएल हामीलाई दिएको छ 100। यस्तो किसिमको टेबल राइज फल मेथडबाट गर्ने एउटा स्ट्यान्डर्ड टेबल यो भयो। अब हामीले के गर्छौँ त ए भन्ने स्टेसनमा ब्याक साइड यति छ, आरएल यति छ। अब यो ए पोइन्ट भन्दा बी पोइन्ट माथि छ कि तल छ भनेर निकाल्नको लागि अहिलेको फिगर एउटा हेऱ्यौँ भनेदेखि हामीलाई के थाहा हुन्छ, यो
माथि छ भनेदेखि अब यो तल छ भनेदेखि यसको रिडिङ कम आउँछ, यो माथि भएको पोइन्टको रिडिङ कम आउँछ। त्यस कारणले के थाहा पाउँछौँ त भन्दाखेरि रिडिङ हेरेरै पनि हामीले यो राइज हो कि फल हो भन्ने कुरो थाहा पाउन सक्छौँ। राइज भयो भनेदेखि इलिभेसन बढ्यो, फल भयो भनेदेखि इलिभेसन घट्यो। यो पोइन्ट भन्दा यो पोइन्टको इलिभेसन बढी छ हेर्ने बित्तिकै थाहा हुन्छ। रिडिङ कम छ नि, यहाँ स्टाफ रिडिङ कम छ नि, 2.554 यहाँ छ, यसको 1.786 छ। यसमा चाहिँ के भयो त, यो पोइन्ट भन्दा यो पोइन्ट चाहिँ इलिभेसन बढी छ, त्यस कारणले राइज भयो। यसरी चाहिँ हामीले के गर्छौँ त, हरेक अघिल्लो रिडिङबाट पछिल्लो रिडिङ घटाउँदै जान्छौँ र राइज र फल निकाल्छौँ। हरेक अघिल्लो रिडिङबाट पछिल्लो रिडिङ घटाउँछौँ। पहिलो रिडिङ यो, दोस्रो रिडिङ यो हो नि, अनि दोस्रो रिडिङ यो, तेस्रो रिडिङ यो हो नि, घटाउँछौँ। यो रिडिङबाट यो रिडिङ घटाउँछौँ, राइज हो कि फल हो निकाल्छौँ। यो रिडिङबाट फेरि के गर्छौँ त, यो रिडिङ घटाउँछौँ, राइज फल निकाल्छौँ। फेरि यो रिडिङबाट यो रिडिङ घटाउँछौँ, राइज फल निकाल्छौँ। सकियो, फोर साइड आयो नि। अब फेरि के गर्छौँ त, फेरि यसबाट निकालेको आएको जुन ब्याक साइड हुन्छ नि, ब्याक साइडबाट यो रिडिङ घटाउँछौँ। अब यसको कनेक्सन टुट्यो। अब यो सेट अफ इन्स्ट्रुमेन्टमा फोर साइड आइसकेपछि यसको हाइट अफ इन्स्ट्रुमेन्ट यो जुन यो छ नि, हाइट अफ इन्स्ट्रुमेन्ट नभनौँ अहिले, यसबाट लिएको रिडिङ यो लास्ट हो। अब यो रिडिङसँग अर्को पछाडिको रिडिङलाई चाहिँ कनेक्सन गर्न पर्दैन। इन्स्ट्रुमेन्ट यहाँ सिफ्ट गरिसकेपछि अब यो रिडिङ पहिलो रिडिङ भयो, पहिलो रिडिङबाट दोस्रो रिडिङ घटायो, राइज हो कि फल हो आउँछ। यो दोस्रोबाट यो तेस्रो, यो त तेस्रो होइन, यो त फोर साइड नै हो। यहाँबाट यो लियो, यहाँबाट एकचोटि यो लियो, यो लियो होइन त, यो रिडिङ लियो। यसरी चाहिँ अघिल्लोबाट पछिल्लो, अघिल्लोबाट पछिल्लो घटाउँदै गएपछि हाम्रो चाहिँ राइज र फल आउँछ। यहाँ हेरौँ। अब यहाँ हामीले के हेऱ्यौँ त, यो सबै रिडिङ छ। एबाट, ए भन्ने स्टेसनबाट दोस्रो स्टेसनको रिडिङ यो छ। यो माइनस यो गर्दाखेरि कति आउँछ, माइनस आयो भने फलमा राख्ने, प्लस आयो भनेदेखि राइजमा राख्ने। यो माइनस यो, यसको मतलब के हो त, यो रिडिङ भन्दा यो रिडिङ बढी छ नि, नेगेटिभ आयो, त्यस कारणले फलमा राख्ने। रिडिङ बढी आएपछि माइनस, भ्याल्यु माइनस आउँछ, माइनसमा आउने बित्तिकै के आयो त, फलमा राख्ने। निकाल्दै जाऊ, 0.21 आयो होला, 0.21 को भ्याल्यु आयो, फलमा आयो। अब पहिलो दोस्रो, दोस्रोबाट तेस्रो, यसबाट यो जहिले पनि यसरी जान्छ क्या। पहिलो रिडिङ यो, दोस्रो रिडिङ यो, पहिलोबाट यो रिडिङ घटाइयो, यो फल आयो। अब यसबाट यो घटाउने, आइएसबाट एफएस घटायो, राइज भयो कि फल भयो, यो भ्यालुले नै दिन्छ। नेगेटिभ आयो भने फल, पोजिटिभ आयो भनेदेखि राइज। 0.53 माइनस 0.62 भनेको कति हुन्छ, 0.09 हो। 0.09 को फल भ्याल्यु आयो, माइनस आउने बित्तिकै फल। अनि त्यसपछि फोर साइड आयो, सकियो नि, यसको कनेक्सन टुट्यो। अघिको फिगरबाट हेरे जस्तै गरी अब के भयो त, अब पहिलो भ्याल्यु भनेको यो भयो, पहिलोबाट दोस्रो यो अर्को स्टेसनको, यो माइनस यो, ब्याक साइड माइनस यो गर्ने, राइज हो कि फल हो निकाल्ने। यसमा पनि फलै आउँछ। कति आउँछ फल, त्यो भ्याल्यु राख्ने। कति आउँछ, 8 8 10 0.13 0.13 आयो, 0.13 आयो। यसबाट यो घटाइयो। अब यसबाट यो घटाउनु पर्यो। योभन्दा नेक्स्ट पछाडि आउने रिडिङ त यो हो नि, योभन्दा इमिडिएटली पछाडि आउने रिडिङ यो हो, यो माइनस यो गर्ने। यसमा पनि हेर्ने बित्तिकै थाहा हुन्छ नेगेटिभ भ्याल्यु आउँछ, कति हो राख्ने, भ्याल्यु राख्ने। 5 बाई गर्छे 4 बाँकी 13 गर्छे 0.44 अब यसको नेक्स्ट, यसको पछाडि आउने अर्को भ्याल्यु कुन हो त, हेरी हो। यसबाट ठ्याक्कै पछाडि आउने भ्याल्यु भनेको चाहिँ 2.75 हो। यो माइनस यो गर्ने, राख्ने। कति हुन्छ, 2.35 माइनस 2.75 0.40 हो कि 0.40। अब के हुन्छ त, फोर साइड आएपछि यो कनेक्सन टुट्यो। अब फेरि ब्याक साइडबाट अर्कोसँग कनेक्सन गर्नुपर्छ। फोर साइड आउने बित्तिकै यसबाट तलको घटाउने होइन, अब यो ब्याक साइडसँग, यो ब्याक साइडबाट अर्को नेक्स्ट भ्याल्यु
आइएस अथवा एफएस यो गर्छ ब्याक साइडबाट यो माइनस यो आयो 0.35 माइनस 0.69 कति भयो 0.34 0.34 त्यो पनि फलै आयो अब त्यसपछि के भयो त फोर साइड आयो यसको कनेक्सन टुट्यो अब फेरि ब्याक साइडबाट यो घटाउनु पर्यो कति आयो ब्याक साइडबाट यो घटाउनु पर्यो अब ब्याक साइडबाट यो घटाउनु पर्यो कति आयो 0.26 0.26 तर राइज किन पोजिटिभ भ्यालु आयो नि 0.26 यति गर्यो यति गरिसकेपछि के अन्त राइजफल सबै निकालिसकेपछि यो 100 छ यहाँ फल छ यो भ्यालु भनेको यसबाट योभन्दा यति नै कम हुन्छ भन्ने थाहा भयो हामीलाई 0.21 युनिटले यो कम हुन्छ भन्ने कुरो थाहा भयो फल भएपछि यो रिडिङबाट यो अघिल्लोबाट पछिल्लो राइज अथवा फल जोड्ने घटाउने गर्दै जाने यो माइनस 0.21 99 पोइन्ट कति आउँछ 99.79 होला हो त्यही हो सर त्यही 99.79 त्यसपछि अब यो 99.79 बाट 0.09 घटाउनु पर्यो माथिबाट हैन ठ्याक्कै यो स्टेसनको यो स्टेसन 99.7 99.7 भयो 99.7 भयो अब फेरि यसबाट यो घटाउनु पर्यो फल भयो नि यसबाट यो घटाउनु पर्यो कति भयो 99.57 99.57 अब यसबाट यो घटाउनु पर्यो यो 99.57 बाट यो फल भएको छ घटाउने 13.1 त्यसपछि यसबाट यो घटाउनु पर्यो 98.73 भयो त्यसपछि फेरि यसबाट यो घटाउने ए कति आउँछ 98.39 98.39 आयो अब यसबाट चाहिँ यो जोड्नु पर्यो किन राइज भएको छ नि 98.39 प्लस 0.26 गर्नु पर्यो 98.65 98.65 अब हामीले के गर्ने त यहाँ पनि अघि जस्तै गरी समेसन अफ ब्याक साइड निकाल्ने समेसन अफ फोर साइड निकाल्ने समेसन अफ ब्याक साइड समेसन अफ फोर साइड समेसन अफ राइज पनि निकाल्ने समेसन अफ फल पनि निकाल्ने समेसन अफ ब्याक साइड समेसन अफ फोर साइड समेसन अफ राइज summation of rise, summation of fall, summation of fall, last arrow. अनि यसमा चाहिँ के हुन्छ चेक भनेदेखि तीनटा इक्वेसन बराबर हुनुपर्छ समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इक्वल्स टु समेसन अफ राइज माइनस समेसन अफ फल इक्वल्स टु लास्ट आरएल माइनस फर्स्ट आरएल तीनटै बराबर आउनुपर्छ समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इक्वल्स टु summation of backside minus summation of foreside equals to summation of rise minus summation of fall equals to last RL minus first RL.
फेरि यस्तो हुन्छ, यो तिनटै बराबर आउनुपर्छ। समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इक्वल्स टु समेसन अफ राइज माइनस समेसन अफ फल, समेसन अफ राइज माइनस समेसन अफ फल इक्वल्स टु लास्ट आरएल माइनस फर्स्ट आरएल। आयो सर है। अब यसमा यो मेथडबाट हिसाब गर्दाखेरि हामीलाई एउटा फाइदा के छ भनेदेखि तिमीहरूले कुरा बुझ, अघि हामीले जुन हाइट अफ इस्टिमेट मेथडबाट गरेको जुन टेबल थियो नि, यो जुन गरेको थियौँ नि, त्यसमा के छ भनेदेखि इन्टरमिडिएट साइडमा कहीँ इरर आयो भनेदेखि अघिको टेबल हेर, इन्टरमिडिएट साइडमा हामीले कहीँ रिडिङ गलत लेख्यौँ अथवा इन्टरमिडिएट साइडमा चाहिँ कुनै क्यालकुलेसन गल्ती गरियो भनेदेखि यो हाइट अफ इस्टिमेट मेथडको जुन फर्मुला छ समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड इक्वल्स टु टोटल लास्ट आरएल माइनस फर्स्ट आरएल भन्ने जुन फर्मुलाले हामीले हिसाब गरेका छौँ नि, त्यसले चाहिँ इन्टरमिडिएट साइडमा भएको कुनै पनि इररलाई डिटेक्ट गर्न सक्दैन, पत्ता लगाउन सक्दैन। जस्तै भनौँ न, त्यो फर्मुलामा एक्चुअली हेर त, जस्तै यहाँ आइएस भन्ने कोलममा बाई चान्स हामीले बाई मिस्टेक चाहिँ 99.57 को सट्टामा 105 लेखेछौँ भने पनि लास्टको रिडिङ जस्तै योसँग त अर्को कुनै सम्बन्ध छैन, यहाँ कुनै कारणले चाहिँ गल्ती लेखियो, यो गल्तीको कारणले गर्दाखेरि अब कुनै कारणले गर्दाखेरि यसको आरएल चाहिँ 99 आउनुपर्ने ठाउँमा 100 आयो भनेदेखि यो पछाडि गएर कुनैसँग पनि जोडिँदैन। जस्तै योसँग यसको कुनै सम्बन्धै छैन। यसमा हामीले के गर्छौँ त, हाइट अफ इस्टिमेट हामीले निकालेको हुन्छौँ, माथिकै हाइट अफ इस्टिमेट हुन्छ, यो हाइट अफ इस्टिमेटबाट सिधै यो घटाउँछौँ, यो भ्यालु निकाल्छौँ, योसँग हामीले यहाँ कुनै गल्ती गरेका छौँ भनेदेखि कुनै कनेक्सन नै हुँदैन। अनि हामीले चेक पनि गर्छौँ, हिसाब चेकमा पनि मिल्यो, लास्ट आरएल पनि मिल्यो, फर्स्ट आरएल ठिक छ, लास्ट आरएल आउँदाखेरि यहाँ कहीँ गल्ती भयो भनेदेखि यसले कुनै असर गर्दैन, यो एउटा आफ्नो तरिकाले आउँछ। यस कारणले यदि हामीले हाइट अफ इस्टिमेट मेथडबाट हिसाब गऱ्यौँ भनेदेखि इन्टरमिडिएट साइडमा आएको कुनै इररलाई डिटेक्ट गर्न सक्दैन। तर राइजफल मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर कहीँ गल्ती भयो भनेदेखि यो गल्तीले त अर्कोलाई डिटेक्ट गर्छ नि, यो माइनस यो गर्नुपर्छ हामीले यहाँ आरएल निकाल्नको लागि। यहाँ गल्ती हुने बित्तिकै त यो आरएल फरक आउँछ, यो आरएल फरक आउने बित्तिकै तलको आरएल पनि फरक आइहाल्छ। मैले भनेको कुरा क्लियर भयो? बुझिया छ? हो, यसको डिफेक्ट चाहिँ के भयो त, हाइट अफ इस्टिमेट मेथडको डिफेक्ट भनेकै इट क्यान नट डिटेक्ट एनी मिस्टेक्स, एनी इरर इन द इन्टरमिडिएट साइड, बट इन राइज एन्ड फल मेथड इट क्यान डिटेक्ट अल द मिस्टेक्स इन अल द साइड्स। सबै साइडमा भएको कुनै पनि मिस्टेकलाई डिटेक्ट गर्न सक्छ। र यसको फर्मुला चाहिँ समेसन अफ ब्याक साइड माइनस फोर साइड समेसन अफ फोर साइड इक्वल्स टु यो भइहाल्यो। यसरी चाहिँ हामीले के अरे राइजफल मेथड र हाइट अफ इस्टिमेट मेथडबाट चाहिँ हामीले हिसाब गर्न सक्छौँ। अब यहाँ बाँकी भएको हिसाबहरू तिमीहरूले आफै प्र्याक्टिस गर्ने। यसलाई चाहिँ म दिन त दिन्छु होइन, पछाडि यहाँ अर्को छ, यसको तरिका मात्रै बताइदिन्छु म एउटा। द फलोइङ कन्सिक्युटिभ रिडिङ्स वर टेकन with a level and 4 meter staff in a continuously sloping ground at a common interval of 20 meter. क्वेशन बुझाइदिन्छु, यसको चाहिँ यसलाई लेभल फिल्डबुकमा कसरी इन्टर गर्ने त्यो कुरा बताइदिन्छु, अनि त्यसपछि तिमीहरूले सकिहाल्छौ। यो रिडिङ पाइयो, कन्सिक्युटिभ रिडिङ नै हो यो पनि, तर यसमा कुन स्टेसन पछाडि चाहिँ इन्स्ट्रुमेन्ट सिफ्ट गरियो भन्ने कुरा दिएको छैन। इन्टर द अबभ रिडिङ्स इन अ लेभल फिल्ड बुक एन्ड calculate the RL of all the points and apply usual check. Check भनेको थाहा भइहाल्यो, ब्याक राइजफल मेथडमा त्यो चेक हुन्छ, हाइट अफ इस्टिमेट मेथडमा त्यो चेक हुन्छ, फर्मुला भइसकेको छ। Also determine the gradient of the line. RL of the first point is 500 meter as a benchmark. यो फर्स्ट नम्बरको हिसाबमा जसरी बेन्चमार्क फर्स्ट पोइन्टको 100 मिटर दिएको थियो, यसमा 500 मिटर बेन्चमार्कको रूपमा फर्स्ट पोइन्टको RL दियो। यसमा चाहिँ यो पनि कन्सिक्युटिभ रिडिङ हो, यो पनि कन्सिक्युटिभ रिडिङ्स नै हो। यहाँ चाहिँ के भन्यो भनेदेखि, यो ठाउँमा चाहिँ के भन्यो भनेदेखि कन्टिन्युसली स्लोपिङ ग्राउन्ड छ, ग्राउन्ड चाहिँ कन्टिन्युसली स्लोपिङ हुँदै गएको छ। त्यसको मतलब अब हामीले के थाहा पाउन सक्छौँ त भन्दाखेरि कन्टिन्युसली स्लोपिङ ग्राउन्ड छ भने हामीले यहाँबाट यदि यसरी चाहिँ कन्टिन्युसली स्लोपिङ ग्राउन्ड हुँदै गएको छ भने के हुन्छ,
एक पछि अर्को स्टाफ रिडिङ बढ्दै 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 जान्छ। यदि तलतिर गएको छ भने, यदि मासतिर गएको छ भनेदेखि एक पछि अर्को रिडिङ घट्दै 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 जान्छ। सबभन्दा म्याक्सिमम रिडिङ जुन हुन्छ त्यो नै लास्ट रिडिङ हुन्छ। मैले भने बुझियो होला यो फिगरबाट हेर्दाखेरि पनि। यदि कन्टिन्युसली स्लोपिङ डाउन भनेको छ, यदि इफ इट इज स्लोपिङ डाउनवर्ड रिडिङ बढ्दै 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 जान्छ, एउटा यस्तो स्टेज आउँछ, तब हामीले चाहिँ के हुन्छ त स्टाफ नदेखेर स्टाफ चेन्ज गर्नुपर्ने हुन्छ। म्याक्सिमम रिडिङ भएको रिडिङ नै फोर्थ साइड रिडिङ हुन्छ। यति भनेपछि कुरा बुझियो। अब यहाँ के भयो त, अब हामीले ब्याक साइड र फोर्थ साइड रिडिङ मार्क गर्ने। सबभन्दा पहिलो रिडिङ ब्याक साइड हुन्छ, किनभने फर्स्ट पोइन्टको आरएल दिएको छ हामीलाई। अनि त्यसपछि के हुन्छ त, रिडिङ कहाँसम्म बढ्दै गएको छ, 1.545, 2.335, 3.115, 3.825, यहाँसम्म बढ्यो, अब घट्यो। त्यसको मतलब के हो त, यो लास्ट रिडिङ हो। कन्टिन्युसली स्लोपिङ ग्राउन्ड भनेको छ एउटा। अर्को पोइन्ट के छ भनेदेखि 4 मिटरभन्दा बढीको रिडिङ लिन पनि सक्दैन यसले। 4 मिटरभन्दा बढीको रिडिङ लिन पनि सक्दैन, किनभने 4 मिटर स्टाफ भनेर भनेको छ। 4 मिटर स्टाफ पनि भनेको छ। अनि अर्को कुरो सबभन्दा सजिलो कुरा चाहिँ के भने बढ्दै गयो, यहाँ पुगेपछि म्याक्सिमम भयो, यो फोर्थ साइड रिडिङ भयो। 3.825 भन्ने फोर्थ साइड रिडिङ भयो। यसको इमिडिएटली पछाडि आउने रिडिङ ब्याक साइड हुन्छ। अब फेरि बढ्दै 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 गयो, यहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो। 3.455 चाहिँ के हो त, फोर्थ साइड भयो। यसको इमिडिएटली पछाडि आउने रिडिङ ब्याक साइड भयो। अनि त्यसपछि फेरि बढ्दै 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 गयो, यो लास्ट रिडिङ भयो, यो फोर्थ साइड भयो। बाँकी सबै रिडिङ इन्टरमिडिएट साइड भयो। यस्तै तरिकाले हिसाब सल्भ गर्ने। यसमा कुनै मेथड, जुन मेथड लगाए पनि भयो, राम्रो चाहिँ राइजफल मेथडबाट लगाउँदाखेरि राम्रो भयो। सबै कुराहरू चेक गर्न सकिन्छ, गर्नलाई जुन मेथडबाट गरे पनि हुन्छ। अब यति गरिसकेपछि अब सबै अहिलेको जस्तै गरी आरएल निकाल्न सक्छौँ हामीले। निकालिसकेपछि अब बाँकी रह्यो के त भन्दाखेरि हामीलाई ऊ पनि निकाल्नु पर्छ, डिटर्मिन द ग्रेडियन्ट अफ द लाइन। कन्टिन्युसली स्लोपिङ डाउन भइसकेपछि त त्यसको स्लोप कति छ त, ग्रेडियन्ट भने त त्यसको स्लोप हो। त्यसको स्लोप कति छ त भनेर थाहा पाउनुको लागि यहाँ एउटा यो कोलममा चाहिँ एउटा कुरो थाहा, त्यस्तो यस्तो लेख्दै हुन्छ। यो कोलममा चाहिँ यहाँ ए भन्ने ठाउँ 0 बाट सुरु भयो। ए भन्नेको चेन गर्दाखेरि त सुरुको पोइन्टको त लेन्थ त 0 नै हुन्छ। 20 मिटरको इन्टरभल भनेको छ, त्यही भएर बीमा 20 मिटर, सी को 40 मिटर, डी को 60 मिटर, ई को 80 मिटर, एफ को 100 मिटर, यसरी हुन्छ। 20 मिटरको इन्टरभलमा भनेर भनेको छ। स्टाफ राखेको चाहिँ 20 मिटरको इन्टरभलमा भनेको छ। त्यही भएर यो स्टेसनको ब्र्याकेटमा चाहिँ 0, 20, 40, 60 यसरी चाहिँ राख्दै जाने, ताकि हाम्रो चाहिँ टोटल डिस्टेन्स थाहा हुन्छ हामीलाई। 0 भन्ने पोइन्टमा टेप राखियो, के अरे स्टाफ राखिएको छ। यसको डिस्टेन्स त के भयो त, सुरुको डिस्टेन्स भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टको डिस्टेन्स, सुरुवातको पोइन्टको डिस्टेन्स त 0 हुने भयो। 20, 40, 60 यसरी हुँदै जान्छ। र लास्टमा के हुन्छ त भनेदेखि लास्टमा हाम्रो चाहिँ दुईटा पोइन्टको बिचको डिस्टेन्स आउँछ। डिस्टेन्स लेख्दै गएको छौँ हामीले, 20, 40, 60, 80 हुँदै गएर चाहिँ मानौँ न एच भन्ने पोइन्ट कति छ, एच कि कतिसम्म छ, एच भन्ने पोइन्टसम्म पुग्दाखेरि लास्टमा गएर कति भयो भनेदेखि मानौँ फेरि यो 240 आयो भने एदेखि एमसम्मको डिस्टेन्स 240 भयो। भर्टिकल हाइट कति छ त, भर्टिकल हाइट कति छ भनेदेखि यसको भर्टिकल हाइट सुरुको पोइन्टको आरएल 500 छ, लास्टको आरएल आउँछ। फर्स्टको आरएल माइनस लास्टको आरएल जुन डिफ्रेन्स आउँछ त्यो भनेको के हो त, भर्टिकल हाइट भयो। सुरुको पोइन्ट र लास्ट पोइन्टको बिचको भर्टिकल हाइट थाहा भयो हामीलाई। भर्टिकल हाइट थाहा छ, होरिजन्टल डिस्टेन्स थाहा छ, स्लोप आउँछ आउँदैन। भर्टिकल हाइट थाहा छ, होरिजन्टल डिस्टेन्स थाहा छ। स्लोप भनेकै के हो त, भर्टिकल डिस्टेन्स अपन होरिजन्टल डिस्टेन्स हो। कुनै पनि लाइनको स्लोप भनेकै जहिले पनि के हुन्छ त, जहिले पनि कुनै पनि लाइनको स्लोप भनेकै भर्टिकल डिस्टेन्स अपन होरिजन्टल डिस्टेन्स हुन्छ। पुरो क्लियर भयो? नहुने कुरै छैन यसमा, केही छैन। स्लोप भनेकै भर्टिकल डिस्टेन्स अपन होरिजन्टल डिस्टेन्स। स्लोपलाई विभिन्न तरिकाले एक्सप्रेस गर्न सकिन्छ। 80% को स्लोप मानम कि सपोज ग्रेडियन्ट भनेको भर्टिकल हाइट चाहिँ यति छ, होरिजन्टल डिस्टेन्स 240 छ भनेदेखि 80% स्लोप भनेर पनि लेख्न सक्छौँ। अथवा tan थीटा बराबर
9.23 अपन 240 गरेर यति डिग्रीको स्लोप पनि लेख्न सक्छौँ हामीले, किनभने tan थीटा भनेको p by b हो नि। p भनेको भर्टिकल हाइट, b भनेको होरिजोनल डिस्टेन्स। थीटा बराबर यति डिग्रीको स्लोप भनेर पनि लेख्न सक्छौँ, ग्रेडियन्ट बराबर यति % भनेर पनि लेख्न सक्छौँ, ग्रेडियन्ट बराबर 1 in यति भनेर पनि लेख्न सक्छौँ, 1 in 13, 1 in 40, 1 in 50 यस्तो भनेर पनि लेख्न सक्छौँ। 1 in यसैलाई चाहिँ 1 in 50 अथवा कति आउँछ त्यसलाई लेख्नु पर्यो भने डिभाइड न्युमिरेटर एन्ड डिनोमिनेटर बाई द भ्यालु अफ न्युमिरेटर, यस्तो गर्यो भने पनि हामीले 1 in यति भन्ने स्लोप निकाल्न सक्छौँ। बुझिन्छ गुरु मैले भनेको? जस्तो कि यसलाई tan थीटा बराबर 9.23 अपन 240 गर्ने भनेदेखि थीटा बराबर यति डिग्री भनेर निकाल्न सकियो। यसरी यति % भनेर पनि निकाल्न सकियो। 9.23 डिभाइड बाई 9.23 अपन, अब यसलाई मिलाउनु है, 240 अपन 9.23 पनि लेख्न सकिन्छ नि। 240 अपन 9.23 भनेर पनि लेख्न सकिन्छ नि यसलाई। न्युमिरेटर र डिनोमिनेटर दुईटालाई एउटैले भाग गरेपछि के हुन्छ त, माथि न्युमिरेटर 1 आउँछ। 1 अपन यति भनेको 1 in यतिको स्लोप भनेर पनि हामीलाई यसलाई यसरी पनि एक्सप्रेस गर्न सक्छौँ भन्न खोजेको मैले। अब यति भनेपछि कुरा बुझ्यो तिमीहरूले है? ओके, त्यसो भनेदेखि आजलाई यति गरौँ। कुनै कन्फ्युजन छ भनेदेखि भोलि सोद्धाखेरि हुन्छ। आजलाई यति गरौँ है त, टाइम पनि सकिसकेको छ। ओके, सर, थ्याङ्क यू सर। थ्याङ्क यू स्टुडेन्ट्स।